हास्य कलाकार पवन खतिवडा म्याकुरी र सुम्निमा खालिङ राई श्रीमान र श्रीमती हुन्। भनिन्छ श्रीमान र श्रीमतीको झगडा भनेको फरालको आगो हो, तर सामाजिक सञ्जालमा यी दुईजनाको झगडा यतिखेर तातिरहेको छ। देखिसकेपछि को बुढीलाई रिस उठ्दैन, गएको मैले गएर के गरेको यो भनेर यसो गर्दाखेरि उसले मलाई कुट्नु आएको हो, त्यसपछि मैले यसो गर्दाखेरि कोत्रेको, म अब सक्दिनँ नै, अति नै भयो, अत्याचारै भयो भने। दर्शकबिन, सुम्निमा खालिङले एक तरिकाको आरोप लगाइरहेकी छिन् भने उता पवन खतिवडाले पनि आफू टचरमा परेको आरोप बारम्बार लगाइरहेका छन्। दर्शकबिन, उक्त विवादले गर्दा यतिखेर शर्मिला वाइबा भने 4 दिन म्याचसहित हिरासतमा थुनिएकी छन्। दर्शकबिन, उनीहरू यतिखेर मिल्ने सहमतिमा आएको विभिन्न सामाजिक सञ्जालमा समाचारहरू आइरहेका छन्। दर्शकबिन, के हो त वास्तवमा हास्य कलाकार पवन खतिवडा म्याकुरी र श्रीमती सुम्निमाको लफडा? दर्शकबिन, हास्य कलाकार पवन खतिवडा म्याकुरीकी श्रीमती सुम्निमा खालिङले आफूलाई पवनले श्रीमतीको रूपमा घरमा पनि नराखेको र डिभोर्स पनि नदिएको आरोप लगाएकी छन्। आफू हुँदाहुँदै पवनले अन्य केटीलाई गर्भवती बनाएको समेत उनको भनाइरहेको छ। मेरो बारेमा त्यस्तो केही छ भने बाहिर ल्याउनु पर्यो, म हुँदाहुँदै उसले एक केटीलाई गर्भवती बनाएको भिडियो बाहिर आएको छ, त्यो के हो? सुम्निमाले भनिन्। अब अदालत जानु अगाडि मलाई यसको विषयमा क्लियर चाहियो, आफूलाई यसो गर भनेर पनि बाटो नदेखाएकाले अलपत्र पारेको उनको दाबी रहेको छ। एक भिडियो अन्तर्वार्तामा सुम्निमाले कि त पवनले आफूलाई गलत हो भनेर देखाउनु पर्यो, कि त मलाई गलत प्रमाणित गर्नु पर्यो, त्यसपछि मात्रै डिभोर्स दिन तयार रहेको बताएकी थिइन्। तर यतिखेर उनले आन्तरिक सहमतिमै डिभोर्स गर्न लागेको पनि खुल्नमा आएको छ। हो दर्शकबिन, यतिखेर पवन खतिवडा म्याकुरी र श्रीमती सुम्निमा खालिङ राईले आन्तरिक सहमतिमै मिले महत्त्वमै डिभोर्स गर्ने जनाएका छन्। तर यसका लागि सुम्निमाले भनेको पवनले मान्नुपर्ने उनको भनाइरहेको छ। हुन त यो विषय प्रहरीमा पनि पुगेको थियो केही समय अगाडि, प्रहरीमा दुवैबीच सहमति भएको छ। प्रहरीको सहमतिमा एकअर्कालाई मानसिक तनाव नदिने र आफ्नो पीडा बाहिर ल्याउन पाउने रहेको सुम्निमाले बताएकी थिइन्। पुलिसले भोलि नै अदालत जानुभन्दा सुटिङ छ भनेर 4 दिन टारेको उनको धारणा छ। लाज लाग्दैन कलाकार भएर घर भत्ता भुङ्ग पारेर चौकी चौकी धाइरहेका छौ, त्योभन्दा ठुलो सुटिङ? पहिले बुढीको विषय टुङ्गो लगाऊ, सुम्निमाले प्रहरीको भनाई सुनाइन्। उता कलाकार खतिवडाले भने सामाजिक सञ्जाल मार्फत सुम्निमाको कुराको सत्य अर्कै रहेको बताएका थिए। उनले सत्य तथ्य नबुझी आफूलाई विभिन्न कमेन्ट समेत नगर्न अनुरोध गर्दै वास्तविकता खुलाउने बताएका थिए र यतिखेर वास्तविकता खुलाइ पनि सकेका छन्। तर उनीहरू दुवैजनाको कुरा सुन्दा यस्तो लाग्छ, एकजना सत्य एकजना असत्य त पक्कै लाग्दै लाग्दैन, किनकि पवन खतिवडाको कुरा सुन्दा यस्तो लाग्छ कि पवन खतिवडा सही छन् र श्रीमती सुम्निमा खालिङको कुरा सुन्दा यस्तो लाग्छ कि सुम्निमा खालिङ सही छन्। तर नेपालमा यतिखेर उनीहरूको विवाद त छँदैछ, उता इन्द्रेणीका कृष्ण कणेल र शर्मिला श्रेष्ठको पनि निकै नै भाइरल कुराहरू आइरहेका छन् र विभिन्न सामाजिक सञ्जाल उक्त विषयले पनि तातेको छ। दर्शकबिन, तपाईँलाई के लाग्छ, यी दुईजनाको झगडा बुढाबुढीमै अर्थात् श्रीमान श्रीमतीमै सीमित होस् कि यसरी सामाजिक सञ्जालमा आओस्? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दिन यसरी हुँदैन, यो अदालतबाटै जानुपर्छ भन्ने कुरा उसले पनि बुझ्नु पर्थ्यो र ऊ अन्याय पीडित भएको कुराहरू उसले राखिरहेछ, जुन कुराहरू कति सत्य कति असत्य आज म क्लियर तरिकाले भन्छु। प्रहरीमा यो मुद्दा गइसकेको पनि हो, अस्तिको दिन नै प्रहरी दुईचोटि उसले एउटा प्रहरीमा हाल्यो, एउटा प्रहरीमा गइसके पछाडि त्यहाँबाट तपाईँहरूकै अदालतमा जानु भनेर पठाइदिइसके पछाडि फेरि महिला सेलमा गयो, महिला सेलले पनि त्यही कुरो गरिदिइसके पछाडि एउटा फ्रस्ट्रेसन अथवा एक किसिमको के उसलाई के थियो होइन, त्योबाट उसले मिडियाबाजी गर्नु थाल्यो। अब मिडियाले न्याय दिन्छ दिँदैन भन्ने कुरातिर त म लाग्दिनँ, किनभने अब यसो ठन्डा दिमागले सोचेँ हुँदा त सबै अन्याय पर्दाखेरि प्रायः जसो रवि लामिछानेदेखि लिएर सबैजना प्रायः जसो जो पनि मिडियाकै सहारा लिएको देख्दाखेरि होइन, मिडिया एक किसिमको मजबुत कुरा पनि हो जस्तो लाग्छ मलाई। अब सुम्निमासँगको कुरादेखि सुरु गरौँ होइन, यो पछाडिका अहिलेका कुराहरू निकाल्दै जाउँला, तपाईँहरूको प्रश्नहरू आउन थालिसके पछाडि विभिन्न कुराहरू अझै आउँछ डिटेलमा। सुम्निमा खालिङसँग मेरो सेन्टिभाइरसको फिल्म सुटिङ हुँदा ताका हामी जति बेला पोखरामा थियौँ त्यति बेला एलिस राईसँग उसले म्युजिक भिडियो गरेको थियो, त्यति बेला भेट भयो मसँग, त्यति बेला भेट भयो, त्यति बेला फोनमा कुरा भयो। त्यस पछाडि कोटेश्वरमा त्यसपछि भेट भएको उसँग मेरो, उसले कलाकारितामा म मेरो इन्ट्रेस्ट छ तपाईँले मलाई साथ दिनु पऱ्यो भनेको सके पछाडि
ठीक छ नि त आएर खेल राम्रो गर्न सक्छ भने म चान्स दिन्छु भन्दाखेरि त्यस पछाडि हाम्रो जोडिएको सम्बन्ध हो लप पर्दाखेरि नै हाम्रो कस्तो थियो भन्दाखेरि एकअर्कामा त्यति राम्रो थिएन लप पर्दाखेरि नै तर ऊ एक किसिमको मेन्टल पेसेन्ट टाइपको होइन एन्जाइटीको समस्या उसमा अलिकति थियो त्यति बेला त्यस्तो धेरै बल्झिसकेको त्यस्तो धेरै ठुलो समस्या थिएन पछाडि पछाडि बल्झिँदै गयौँ तर मैले उसलाई कहिले पनि मैले कुन हस्पिटलमा लगिनँ उसलाई कुन माताकोमा लगिनँ के गराइनँ इच एन्ड एभ्री कुरामा म यति धेरै उसलाई म सपोर्ट गर्थेँ हरेक कुराहरूमा त्यति बेलादेखि लिएर अनि जति बेला अब एकैचोटि म बिहेको प्रसङ्गमा आउन चाहन्छु मैले त्यति बेला बिहे गर्न म सक्दिनँ यो केटीसँग भनेर भागिसकेको पनि हो सक्दिनँ म यो मान्छेसँग मैले चोट धेरै खाइसकेको थिएँ पिटाइ मेरो प्रत्येक सिरियलमा खेल्ने पिके भाइन्समा खेल्ने गोलमालको मान्छेहरूलाई थाहा छ यो कुरो सकिगुनीका दाईहरूलाई पनि धेरै कुराहरू थाहा छ मैले कति द्याजति भोगेको छु मैले कति पीडा भोगेको छु दुई वर्षसम्म मैले कसरी बिताएँ कसरी काटेँ भन्ने कुराको धेरै गहिरो कहानी छ यो तपाईँहरूले जति सोच्नु भएको छ त्यो सर्फेसली हिजो तपाईँहरूले उसँग बुझे जतिको मात्रै स्टोरी होइन यो एउटा सस्पेन्स थ्रिलर फिल्म हुन्छ नि साउथ मुभी हुन्छ नि त्योभन्दा बहुतै डेन्जर कहानी छ मैले जीवनमा योभन्दा खतरनाक कहानी मेरो पर्सनल लाइफमा मैले भोगेको जतिको ट्विस्टवाला र यतिको गहिरो कहानी मैले जीवनमा कसैको कहानी सुनेको छैन तपाईँहरू मिडियामा काम गर्ने मान्छे यति धेरै गहिरो कहानी र यति धेरै के भन्नु एउटा स्क्रिन प्ले फिल्मको स्क्रिन प्ले जस्तो छ यो स्टोरी अनि त्यति बेला म भक्तपुर बस्थेँ राधे राधे बोडे नजिकै बस्थेँ त्यहाँबाट म सुम्निमा खालिङ मेरो रुममा आइरहने म उसको रुममा लप परेको चार पाँच महिनासम्म पनि म उसको रुममा कहिले पनि गएको थिइनँ एक दिन म तिम्रो रुममा पनि जान्छु नि त भनेर भन्दाखेरि उसले हुन्छ जाउँ भनेर भनी आनाकानी गर्दै गर्दै जाँदाखेरि ऊ उसको मामासँग बस्दो रहेछ त्यहाँनिर मलाई त्यो कुरो पहिला थाहा थिएन मामा र उसँगै बस्छन् भन्ने कुरा अनि त्यस पछाडि के भयो भने त्यो मामाले मेरो सामान सबै भक्तपुरबाट आफै उठाएर ल्याइदियो म भक्तपुरै बस्छु म यहाँ बस्दिनँ भन्दा भन्दै पनि उसले ल्याइदियो त्यस पछाडि समस्या केहरू आउनु थाल्यो भन्दाखेरि लकडाउनको समय थियो त्यति बेला लकडाउन भयो म त्यहीँ बसेँ केही समय बसिसके पछाडि झन् उसलाई बिरामी हुने त्यो मामा बिरामी हुने बित्तिकै भगवान् भन्दै अगरबत्ती लिएर पूजा गर्न थाल्थ्यो नमस्कार गर्न थाल्थ्यो के गर्न थाल्थ्यो होइन त्यस्तो किसिमको चलिरहेको थियो अनि एक किसिम अत्यन्तै टर्चर भइसके पछाडि कहिले म नवीनकोमा गएर बस्थेँ कहिले कता जान्थेँ भागेर हिँड्दै कता पुग्थेँ सरोजकोमा जान्थेँ कहिले साथीहरूकोमा बस्थेँ म किनभने मलाई पिट थियो उसले अत्यन्तै नै पिट थियो उसले मलाई उसलाई त्यो ऊ भइसके पछाडि रक्सी खाइसके पछाडि उसलाई चार पाँचजनाले पनि उसलाई सम्हाल्न नसक्ने खालको हो ऊ मान्छे र यो कुरा म यसरी यति सत्य तरिकाले बोल्दैछु होइन म पशुपतिनाथको कसम खाएर भन्छु मेरो मम्मीको कसम खाएर भन्छु म केही पनि झुट बोल्दिनँ किनभने यो कुरा तपाईँहरूले जहाँ गएर सोद्धा पनि हुन्छ गोलमालको सम्पूर्ण टिमलाई सोद्धा हुन्छ पिके भाइन्सको टिमलाई सोद्धा हुन्छ म बसेको प्रत्येक घरबेटीको म तपाईँहरूलाई ठेगाना दिन्छु त्यहाँ गएर सोद्धाखेरि हुन्छ सुधार केन्द्रमा कसरी पुग्यो सुधार केन्द्रमा किन राखियो त्यहाँनिर उसको व्यवहार कस्तो थियो सुधार केन्द्र फोडेर ऊ कसरी भागेर कसरी त्यहाँ पुगेर त्यस पछाडि कसरी निस्कियो भन्ने कुराहरूको यो सबै कुराहरू तपाईँहरू ग्राउन्ड लेभलमा गएर जहाँ गएर पनि बुझ्दाखेरि हुन्छ है म अलिकति गोलमाल पछाडिको र अगाडिको दुइटै चिजहरूलाई मिसकट गर्दै बोल्छु ल अनि म यहाँबाट भाग्दाखेरि न बिहे गर्दिनँ भनेर जाँदाखेरि लिभिङ रिलेसनमा बसेर बिहे गर्नमा यसको भन्छ भागेर गएको छ एउटा केटीलाई यसरी अन्याय गरेर भनेर गौशाला प्रहरी चौकीमा बार बार उनीहरूले मलाई निवेदन गर्थे प्रहरीले मलाई फोन गर्थ्यो म आउँथेँ प्रहरीले फोन गरिसके पछाडि आएपछि फेरि पठाइदिन्थ्यो फेरि अलि पछाडि टर्चर हुन्थ्यो फेरि म जान्थेँ धेरै मिडियाको साथीहरूलाई यो कुरो थाहा पनि छ र त्यस पछाडि के भयो त भन्दाखेरि लकडाउन भयो त्यत्तिकै बस्यो लकडाउन ठ्याक्क खुल्ने बित्तिकै म अब सक्दिनँ नै अति नै भयो अत्याचारै भयो भनिसके पछाडि म घर गएँ म घर गइसके पछाडि एउटा फोटो आयो त्यति बेला एउटा फोटो आयो उसको मामाले पठायो मलाई फोटो यहाँनिर फोटो छ यहाँनिर एकछिन ल एउटा फोटो छ म तपाईँहरूलाई यो फोटो आयो मेरो फेसबुकमा त्यो मामाकोबाट यो फोटो आयो यो फोटोमा हजुर
यो फोटो उहाँहरू को हुनुहुन्छ भन्दा यहाँ एउटा सिंगल फोटो छ जसमा सुम्निमा खालिङ बिस खाएर लडेको मुसाको बिस खाएर लडेको फोटो मलाई उसको मामाले पठाउनु भयो पहिला लफ पर्दैखेरि ताका त्यस पछाडि बिस खाएर सुम्निमा खालिङको यो अवस्था छ भनेर भनिसके पछाडि म दौडेर आएँ धनकुटाबाट सिधै काठमाडौँ दौडेर आइसके पछाडि मुसाको बिस पनि खाएको होइन रहेछ हस्पिटलाइज पनि भएको होइन रहेछ उनीहरूले मलाई बोलाउनको लागि टिकटम गरेको रहेछ भन्ने कुरा यहाँ आएपछि थाहा पाएँ केही पनि छैन मान्छे ठिक छ सबै सम्पूर्ण रूपमा त्यस पछाडि के गर्ने त अब भन्दाखेरि हरेक मान्छेसँग छलफल गरेँ मैले हरेक मान्छेसँग छलफल गरेँ अनि डक्टरसँग कन्सर्न गरेँ मैले उसको डक्टरको नाम मैले अहिले बिर्सेँ होइन अलिक अगाडिको कुरा हो डक्टरसँग कन्सर्न गर्दाखेरि बिए गर्नु सन्तान भइसके पछाडि त्यो प्रब्लम सल्भ हुन्छ तपाईँको एन्जाइटीको समस्याहरू सल्भ हुन्छ बच्चाले बिर्साइदिन्छ यस्तो कुराहरू यस्ता केसहरू धेरै छन् भनिसके पछाडि मैले ठन्डा दिमागले सोचेँ ठन्डा दिमागले सोच्दाखेरि के भयो भन्दाखेरि अब बिए गर्नु पऱ्यो बिए एकजना केटीको लागि एकजना केटीको जिन्दगी बन्छ भने उसलाई त मैले मन पराएको पनि हो नि त एक हिसाबले त होइन उसले मलाई जति टर्चर दिए पनि मैले माया त गर्छु नि त इन्टर्नल्ली होइन अनि हुन्छ र ठिक छ भनेपछि मैले मम्मीलाई कन्भिन्स गर्नुपर्ने भयो त्यो कुराले गर्दा मम्मीले मान्नुभएको थिएन सुरुमा तर मैले कन्भिन्स गरेँ किनभने अनि मेरो फ्यामिलीले स्वीकारेन भन्ने कुरो गर्छ उसले मेरो भाइले इन्टरकास्ट म्यारिज गरेको हो मेरो भाइको बुहारी लिम्बू हो चेमजोङ हो मेरो भाइको बुहारी मेरो बुहारी गाउँमा टिचिङ गर्छ अहिले मेरो घरमा बुहारीसँग बाउसँग मम्मीसँग अहिलेसम्म बुहारीले एकचोटि आर्गुमेन्ट गरेको सुनेको छैन मैले इन्टरकास्ट म्यारिज इज प्रब्लम भन्छ त्यो होइन त्यो व्यक्ति विशेषमा भर पर्ने चिज हो त्यो अनि मम्मीलाई मैले कन्भिन्स गरेँ सुम्निमालाई लगेर गएँ होइन मन्दिरमा बिहे गऱ्यो हामीले सामान्य तरिकाले गाउँको मान्छेहरूलाई बोलाएर पार्टी दियो उसले बुढी नै स्वीकार्दैन भन्छ अब त्यतिसम्मको झुट बोल्छ सबैतिर आइसकेको कुरा मैले झुट बोलेर त हुँदैन नि त जस्ट यति हो बिहे दर्ता भएको छैन होइन तर आजसम्म मलाई सिक्किमबाट सुम्निमा खालिङको फ्यामिलीले मलाई आजसम्म सिक्किममा मैले पाइला टेकेको छैन मैले कतिवटा मिडियामा पहिला पनि भनेको थिएँ मैले बिहे गर हाम्रो बिहे चाहिँ अब मङ्सिरमा हुँदैछ भनेर बोलेँ मैले मङ्सिरमा बोलाएन उनीहरूले माघमा बिहे गरिदिन्छु भने बोलाएन र पछाडिसम्म पनि बोलाएन उनीहरूले कसैले पनि बोलाएन मलाई एकचोटि सिक्किमबाट मलाई बिहे गरेर बिहे गर्नु बिहे तपाईँलाई मैले जिम्मा दिएँ छोरी भनेर जिम्मा दिएको छैन क्या मेरो बहिनीहरू साडी सिला बुक गरेर बसेको थियो क्या मङ्सिरमा बिहे हुँदैछ भनेर त्यस पछाडि बिहे गरियो बिहे गरिसके पछाडि होस्टेल थियो हाम्रो एउटा पिके बोइज होस्टेल भन्ने थियो पिके बोइज होस्टेलमा बस्दै गर्दाखेरि अब म चाँडो चाँडो भन्छु ल अलिक लम्बेला जस्तो लाग्यो अनि पिके बोइज होस्टेलमा बस्दै गर्दाखेरि त्यहाँनिर ज्यादती सम्पूर्ण मिडियाहरू हेरेर बस्नु भने यो सायद सबैमा नै पुग्छ होला यति धेरै क्यामेरा मैले जीवनमा देखाएको छैन सबैमा नै पुग्छ होला यो चिज पिके बोइज होस्टेलमा बस्ने साथीहरू त्यति बेला बस्नुहुन्थ्यो कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू एक एकजनाले कस्तो थियो अवस्था मैले कसरी झेलेको थिएँ होइन त्यहाँ बस्ने मान्छेहरूले सबैजनाले भिडियोहरू पठाइदिनु होला अथवा बोलेर स्ट्याटसहरू लेखिदिनु होला तपाईँहरूलाई त थाहा छ तपाईँहरूले भित्री कुरो बुझेको छ त्यहाँ कति हल्ला हुन्थ्यो कति चिच्याउँथ्यो सुम्निमा कस्तो किसिमको व्यवहार हुन्थ्यो त्यो चिजहरू तपाईँहरूले भनिदिनु होला किनभने एकजना मात्रै बोलेर मैले मात्रै जस्टिफाई गरेर मात्रै पनि हुँदैन होला सायद सबैजना बोलिदिनु ज जसलाई थाहा छ सुम्निमा र मेरो विषयमा सुम्निमाको गहिरो कुरो र म कस्तो किसिमको मान्छे हो भन्ने कुरा ज जसलाई थाहा छ सबैजनाले बोलिदिनुहोस् सत्य कुरा बोलिदिनुहोस् र एक दिन सुम्निमा चाहिँ खुकुरी बोकेर मान्छे काट्छु भन्दै निस्क्यो राति सिधै गयो मामाको कोठामा मलाई काट्छ होला भनेर म त यस्तो साइड लागेँ मामाको कोठामा गयो मामालाई झ्याम खुकुरीले हान्न थाल्यो हान्दाखेरि मामाले के गरेर त्यो ड्याम्मै हटाइदियो खुकुरी अनि दुईजनाको लडाइँ पऱ्यो त्यति बेला सुम्निमाको यो अगाडिको यो दाँत खस्यो यो दाँत होइन त्यो मामासँगको भिडन्तमा यो दाँत खस्यो यसो हेरेँ ब्लड स्लड केही आउँदैन दाँत खस्दाखेरि के अचम्म हो भन्दाखेरि त्यो सेतो हुन्छ नि त्यो दाँत टाल्दाखेरि त्यो नक्कली दाँत लगाएको नक्कली दाँत रहेछ उसको त्यति बेला थाहा पाएँ मैले अनि नक्कली दाँत छ यसो खोल्दाखेरि फत्तै खुस्किन्छ क्या त्यो दाँत अहिले कहिले खोल्दाखेरि खोल्थ्यो क्या उसले दाँत अनि पछाडि अनि कसरी खस्यो दाँत भनेर म छक्क परेँ कसरी खस्यो तिम्रो दाँत यार भन्दाखेरि छक्क परेँ अनि यो मामाले मलाई 13 वर्षको उमेरमा सिक्किमबाट काठमाडौँ ल्याएको हो काम गर्नको लागि ल्याएको रहेछ उसलाई घरमा काम गर्नको लागि ल्याएको रहेछ अनि त्यति बेला धेरै कुराहरू जोडिन्छ यहाँ हिसिलायामीसँगको कुराहरू पनि छ कनेक्सन त्यहाँभित्र होइन
विभिन्न महिलाहरू चाहिँ भेला हुने तास खेल्ने अड्डामा चाहिँ उसले चाहिँ चियाहरू पुर्याउने के गर्ने अनि उसको होस्टेल थियो एउटा होस्टेलमा काम गर्ने भुइँसुइँ पुस्ने यताउता गर्ने कामहरू गर्दो रहेछ उसले अनि उसको आमाहरू पनि आएको रहेछ आमा र हिजो यहीँ बसेको गङ्गा अनि अर्पणा भन्ने एकजना बहिनी उनीहरू पनि थियो त्यति बेला यहीँनिर थिएछ अनि त्यस पछाडि दाँत खसिसके पछाडि मैले के भने कसरी खस्यो दाँत भनेर सोद्धाखेरि यो मामाले मलाई कुटेर झार दिएको हो 13 वर्षदेखि यसले मलाई डान्स बारमा नचाह्यो के भन्यो त्यो चिज मैले झुटो बोलेको रहेछु भने गौशाला प्रहरी चौकीमा यदि उनीहरूले यो गरेको चिजहरू मान्छेले दिएको निवेदनहरू सुरक्षित राख्छ होला सायद प्रहरीले त होइन राख्नु पनि पर्छ किनभने पछि यस्तो चिजहरू आयो भने चाहिन सक्छ त्यो चिज त्यहाँनिर छ गौशाला प्रहरी चौकीमा मैले निवेदन दिएँ मेरो श्रीमती हो ऊ होइन म उसको पक्षमा लड्छु नि त दाँत छैन भन्दैमा मैले श्रीमती छोड्ने कुरा त आएन नि त होइन अनि मैले के गरेँ निवेदन दिउँ यो मान्छे त यो त मानव बेचबिखनसम्म पुग्ने केस हो यसरी मान्छेलाई ल्याएर यसरी पढाइदिन्छु भनेर ल्याएको रहेछ उसले मलाई 12 क्लास पढ्यो भनेर पढेको छु मैले भनेर भन्थ्यो तर पढेको रहेछ 3 क्लास उसले जम्मा जम्मै यहाँ ल्याएर पढाए के पनि गरेर चाहिँ उसले काम मात्रै लगाएछ होइन ऊ आफैमा ऊ पनि पीडित मान्छे चाहिँ हो क्या फेरि होइन पीडित मान्छे हो त्यो हिसाबले अनि 3 क्लास मात्रै पढेको रहेछ ठिक छ पढ्नुपर्ने मैले पढेको छु तिमी उसले पढेर हुने केही पनि होइन नि त होइन म एमएससी इन्जिनियर गरेको मान्छे हो ऊ 3 क्लास पढेको श्रीमती हो तर पनि मैले स्वीकारिरहेको छु केही समस्या आएको छैन तबसम्म समस्या आइरहेको थियो के कुटपिट मानसिक टर्चरको समस्या मैले अनि निवेदन दिँदाखेरि गौशाला प्रहरी चौकीले धेरै पुरानो केस भयो सर यताउता भनेर ल्यान्ठ्याङ लुट्नु पारेर मिलाइदियो त्यत्तिकै गर्थ्यो ठिकै छ ल त्यसमा ठिकै छ यसको बेला आउँछ भनेर मैले चुपचाप लागेर बसेँ त्यस पछाडि अलिक पछाडि के थाहा भयो भन्दाखेरि मामा नै होइन भने उसले मलाई मामा उसको मामा रियल मामा होइन रहेछ त्यहाँबाट प्रब्लम कुरा सुरु हुँदै गयो बिस्तारै मामा होइन रहेछ अनि किन मामा भनेर ढाँटेको मलाई किन कन्यादान दियो उसले मलाई मेरो घरमा लगेर होइन यी चिजहरू भयो त्यस पछाडिका समस्याहरू यो गाडीको 40 लाखको केसहरू म भन्दै जान्छु अहिले अनि उसले जुन